हेलो गाइस, म बद्री बिष्ट। यस गाइस, आज तीनटा बेसिक स्टेप लिएर आएको छौं जो कि बिगिनर्सहरुको लागि एकदमै धेरै हेल्पफुल हुनेछ। हजुरहरु घर बसी बसी सिक्न सक्नुहुनेछ। इफ हजुरहरु टिकटक भिडियोहरु बनाउनुहुन्छ, स्पेशली हामीले फोकस गरेको छौं, इजी छ। टिकटक भिडियोको लागि हजुरहरुको लागि एकदमै इजी हुनेछ घर बसी बसी। सो गाइस, टाइम वेस्ट गर्दिन। आज मेरो साथमा हुनुहुन्छ मेरो स्टुडेन्ट विकास एन्ड प्रीति, जो कि मेरो लास्ट भिडियोजहरुमा पनि हुनुहुन्थ्यो। नेपाली डान्स ट्युटोरियल स्टेप बाइ स्टेप एन्ड लेट्स गो। ओके, सो हामी लेफ्ट साइडबाट स्टार्ट गर्न गइरहेका छौं। ओके, सो लेफ्ट लेग, सो कुल लेफ्ट लेगलाई आउट गर्ने, सेम टाइममा ह्यान्ड डाउन, देन 2 टाइम्स पुल, 1 छोड्दिने, देन 2 मा बुम भित्र हान्दिने। ओके, इजी छ। वन्स मोर, 5 6 7 गो। 1 2 सेन्टरमा आउने, अगेन 3 and 4, then right side जाने, 5 6 7 8, body एकदमै cool है। once more, 5 5 6 7 go। 1 2 3 4 5 6 7 8, once more, 5 5 6 7 go। 1 2 3 4 5 6 7 8। ओके, नाउ स्टेप 2। ओके, एकदमै इजी छ एन्ड लास्ट स्टेप पपुलर स्टेप। ओके, स्लोली स्टेप बाइ स्टेप। सो फर्स्ट राइट लेग ब्याक, देन लेफ्ट लेग स्टेप लिने, देन राइट फ्रन्ट, इजी। वन्स मोर, 5 6 7 गो। राइट ब्याक, लेफ्ट ब्याक, राइट फ्रन्ट। सो बडी छ ब्याक ब्याक स्टेप, देन कन्टिन्यू यहाँबाट लेफ्ट ब्याक, राइट ब्याक, लेफ्ट लेग स्टेप लिने। ओके, एकदमै इजी छ। सो वाइ फिल गर्ने। ओके, लेफ्ट टु राइट। वन्स मोर, 5 6 7 गो। लेफ्ट लेग स्टेप लिने, राइट स्टेप लिने, लेफ्ट राइट लेफ्ट। ओके, स्लोली 5 6 7 गो। राइट लेफ्ट, राइट ले स्टेप लिने, देन लेफ्ट ब्याक, राइट ब्याक, लेफ्ट ले स्टेप लिने। ओके, सो अलिकति फ्लोमा 5 6 7 गो। राइट लेफ्ट राइट लेफ्ट राइट लेफ्ट। ओके, फ्लोमा अब है। 5 8 काउन्ट, 5 6 7 गो। 1 and 2 3 and 4 5 and 6 7 and 8। इजी छ, स्लोली घर बसी बसी सिक्नु होला। वन्स मोर हामीसँग। ओके, टाइमिङमा 5 रेडी, 5 5 6 7 गो। 1 and 2 3 and 4 5 and 6 7 and 8। ओके, नाउ स्टेप 3। ओके, एकदमै स्वागी स्टेप छ। स्लोली हल्का डाउन हुने, देन राइट लेग हल्का टो जान्छ, ब्याक आउँछ हेरी। सो हिप अल्सो जान्छ, शोल्डर अल्सो। एकदमै कुल स्वागी स्टेप हो। 5 5 6 7 गो। राइट ब्याक जम्प। ओके, सो ह्यान्डको मुभमेन्ट छ, डाउन एन्ड अप, एकदम कुल स्टेप है। 5 5 6 7 गो। 1 and जम्प, opposite 3 and 4। once more, slowly 5 6 7 go। Hey and up, hey and up. So 8 count. Okay, ready? 5 5 6 7 go। 1 and 2 3 and 4 5 and 6 7 and 8। ओके गाइस, घर बसी बसी सिक्नु होला। नेक्स्ट ट्युटोरियलमा हामीसँगै जोडिनुपर्छ। सो एभ्री विक न्यू ट्युटोरियल। सो घरमा बसी बसी डान्स हुने। ओके, सो टिकटकमा युज गर्न सक्नुहुनेछ, यहाँ हुनेछ। ओके, लेट्स गो।